नमस्कार समसामयिक सामान्य ज्ञानमा यहाँहरू सबैलाई स्वागत छ आज म दुई हजार उनासी फागुन तिन गतेसम्मको महत्त्वपूर्ण घटनाहरू लिएर उपस्थित भएका छौँ यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला लाइक गर्नुहोला कमेन्ट गर्नुहोला अब हामी प्रश्नोत्तरतिर लागौँ प्रश्न नम्बर एक राजस्व सङ्कलनले नाकारात्मक लै समातेसँगै सरकारले आर्थिक वर्ष दुई हजार उनासी र अस्सीको बजेटको आकार घटाउँदै कति कायम गरेको छ यसको उत्तर चाहिँ पन्ध्र खरब उनस अरब उनान्सय करोड दुई हजार उनासी र अस्सीको बजेटमा कायम गरिएको छ प्रश्न नम्बर दुई भारतको प्रसिद्ध टेलिभिजन अवार्ड दादा साहेब पालखे अवार्ड दुई हजार तेइसबाट सम्मानित हुने नेपाली को हुन् यसको उत्तर हरिशरण सुवेदी हरिशरण सुवेदी भारतको प्रसिद्ध टेलिभिजन अवार्डबाट सम्मानित भएको छ प्रश्न नम्बर तिन विक्रम सम्ब दुई हजार उनासी माघ छब्बिसमा सुदूरपश्चिमको मुख्यमन्त्रीमा को, मुख्य को नियुक्ति भएका छन् यसको उत्तर कमल बहादुर शाह कमल बहादुर शाह नेपाली काङ्ग्रेसका मुख्यमन्त्रीमा चाहिँ नियुक्ति भएका हुन् प्रश्न नम्बर चार राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ यसको उत्तर मन्सिर एक गते प्रश्न नम्बर पाँच विश्व सिमसार दिवस कहिले मनाइन्छ यसको उत्तर फेब्रुअरी दुई फेब्रुअरी दुईमा चाहिँ विश्व संसार दिवस मनाइने गरिन्छ त्यस्तै अर्को प्रश्न नम्बर छ परराष्ट्र मन्त्रालयमा ब्रेन गेन सेन्टरको स्थापना कहिले गरिएको हो यसको उत्तर विक्रम सम्बन्ध दुई हजार छेष्ठ सत्र गते विक्रम सम्बन्ध दुई हजार छेष्ठ सत्र गते परराष्ट्र मन्त्रालयमा निर्माण गरिएको हो प्रश्न नम्बर सात अन्तर्राष्ट्रिय योजना निर्माण मञ्चको पाँचौँ अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो यसको उत्तर विक्रम सम्बन्ध दुई हजार उनासी माघ उन्नाइसदेखि बिस गतेसम्म काठमाडौँमा विक्रम सम्ब दुई हजार उनासी माघ उन्नाइस बिस गते काठमाडौँमा प्रश्न नम्बर आठ निर्वाचन आयोगले चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर दुईमा रिक्त रहेको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन कहिले गर्नुभएको छ यसको उत्तर विक्रम सम्ब दुई हजार अस्सी वैशाख दस गते प्रश्न नम्बर नौ बिपी स्मृति ट्रस्टद्वारा प्रदान गरिएको बिपी साहित्य सामानबाट सम्मानित हुने श्रेष्ठ को हुन् यसको उत्तर साहित्यकार रामकृष्ण प्रसाद पुरस्कार राशि एक लाख एक हजार साहित्य प्रश्न नम्बर दस सरकारले कैलाली स्थिति गेटा मेडिकल कलेजलाई सहित दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय कहिले गरेको हो यसको उत्तर विक्रम सम्बार उनासी माघ उनास गते विक्रम सम्बईार उनासी माघ उन्तिस गते प्रश्न नम्बर एघार अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण प्राप्त गर्ने सफल पहिलो नागरीपालिका कुन हो यसको उत्तर तिलोतमा नगरपालिका रूपन्देही प्रश्न नम्बर बाह्र नेपालमा प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको स्थापना कहिले भएको यसको उत्तर विक्रम सम्बन्ध दुई हजार नम्बर तेह्र भू उपयोग एन दुई हजार छुसार कृषि क्षेत्र भन्नाले के बुझिन्छ यसको उत्तर कृषि बाली उत्पादन पशु पंक्षी पालन फार्म हाउस मत्स्य पालन माउरी पालन त्यस्तै अर्को प्रश्न नम्बर चौध पर्यावरणीय संरक्षणका लागि चिपको आन्दोलन सञ्चालन गर्ने अभियन्ता को हुन् यसको उत्तर सुन्दरलाल बहुगुनी सुन्दरलाल बहुगुनी प्रश्न नम्बर पन्ध्र बेजिङ फल्स पच्चिस भन्नाले के बुझिन्छ यसको उत्तर महिला सशक्तिकरणका सम्बन्धमा चिनको राजधानी बेजिङमा पच्चिस वर्ष अघि सम्पन्न चौथो विश्व महिला सम्मेलनको पुनरावलोकनका लागि सन् दुई हजार उन्नाइस अक्टोबर काठमाडौँमा आयोजित बैठक प्रश्न नम्बर सोह्र प्रमुख निर्वाचन, निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो यसको उत्तर स्नातक त प्रश्न नम्बर सत्र काठमाडौँको चोहारमा रहेको सुक्खा बन्दरगाह लिजिस्टिक हबका रूपमा कहिलेदेखि सञ्चालनमा ल्याएको हो यसको उत्तर विक्रम सम्ब दुई हजार उनासी मार्च सत्ताइस गते काठमाडौँको चौभानमा रहेको सुक्खा बन्दरगा विक्रम सम्ब दुई हजार उनासी मार्घ सत्ताइस गते चाहिँ सञ्चालनमा ल्याएको छ काठमाडौँ चौहानमा रहेको बन्दरगाह विक्रमसम्म दुई हजार उनासी मार्ग सत्ताइस गते सञ्चालनमा ल्याएको छ प्रश्न नम्बर अठार आन्तरिक राजस्व विभागले अस्थायी लेखा नम्बर प्यान नम्बर वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको हो यसको उत्तर काठमाडौँ उपत्यका प्रश्न नम्बर उन्नाइस लिम्बु भाषा कुन लिपिमा लेखिन्छ यसको उत्तर श्रीजङ्गा श्रीजङ्गा भा लिपिमा लेखिन्छ प्रश्न नम्बर बिस राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ यसको उत्तर नेदरल्यान्डको दहेगा नेदरल्यान्डको दहेगा धन्यवाद